रोमी दस उदयको पद हामी एकसाथ पढ्नेछौँ रेडी वान टू थ्री गो किनकि यदि तिमीले ईशुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई भनेको ईशुलाई मरेकाहरूबाट जीवित पार्नु भयो भने आफ्नो हृदयले विश्वास गर्यो भने तिम्रो के हुनेछ अरे सबैले भन्दा तिम्रो के हुनेछ अरे उधार हुनेछ सबैले उद्धारलाई अन्डरलाइन गर्न सक्नुहुनेछ अब हामी प्रेरित चारधयको भारामा सिधै जानेछौँ प्रेरित चारधयको भाराले यसरी भन्दछ यहाँ अरू कसैमा के छैन सबैले भन्दा अरू कसैमा के छैन मुक्ति छैन मुक्ति या उद्धार छैन किनकि हामीले मुक्ति पाउनलाई सूर्यमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन सबैले मसँग भनौँ न हामी हामी प्रेरित सोह्र अध्यायकै नै एकतिस पद पनि पढ्ने पढ्नेछौँ यहाँ बचाउले के भन्दछ अनि तिनीहरूले भने प्रभु यी शुख विश्वास गर्नुहोस् र तपाईँले उद्धार के गर्नुहुनेछ पाउनु पाउनुहुनेछ र तपाईँ र तपाईँको परिवारले अब हामी सिधै एफिसीको पत्रिका दुई अध्यायको आठ पद पनि हामी हेर्नेछौँ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पायो सबैले चर्को भन्नु त के पायो सबैले भन्नु त के के पायो भने हामीले उधार सबैले भन्नु उधार उधार पाएका छौ र यो तिमीहरूको आफैबाट होइन यो त के हो परमेश्वरको वरदान हो अनि आजको वचनको शीर्षक मैले के भने तपाईँलाई के सङ्घाई हुनु परमेश्वरको इच्छा हो oh, इज गड्स इज अ हिलिङ इज अ गड्स विल मैले तपाईँलाई किन भन्दैछु भने नि क्रिस्टियानिटीमा भने नि दुई पङ्क्तिको मान्छे छ एउटा पङ्क्तिले के भन्दछ चङ्गाई आज पनि सम्भव छ आज पनि परमेश्वरको योजना अनि एउटा ग्रुपले के भन्दछ भने नि यो चङ्घाई भन्ने कुरो चाहिँ प्रेरितहरूको समयमा मात्रै हुन्थ्यो अनि त्यही समयमा रोकी पठायो तर आज म तपाईँलाई नि यो चङ्घाईको बारेमा दुईटा धारणा दुईवटा कन्सेप्ट त के अरे तपाईँहरूको माझमा पस्कन चाहँदछु पहिलो कन्सेप्ट चाहिँ के हो भने नि पहिलो कन्सेप्ट चाहिँ के हो भने चङ्गाई पनि मुक्ति वा उधारको प्याकेजमा आउँदछ हेर्नुहोस् है <laughs> हिलिङ इज द बेनिफिट फ्रम द प्याकेज अ प्याकेट होइन प्याकेट भनेको चाहिँ एउटा हो प्याकेज भनेको चाहिँ कम्प्लिट हो यो चाहिँ के अरे के अरे उयो के अरे चङ्गाई चाहिँ उधारको प्याकेजमा आउने पूरा हो। आमें। आमें उधार कुरा हो सबैले मसँग भन्नु त आमेन जब हामीले उधार भन्ने कुरालाई बुझ्छौँ नि उधार भन्ने कुरालाई ला बुझ्दै गर्दाखेरि नि हामी विश्वासीले नि यो उधार भन्ने कुरालाई लाइटली लिएको छ एकदम हलुङ्गा हलुङ्गो तरिकाले लिएको छ तर जब तपाईँले नि यो उधार भन्ने शब्दलाई जो हामीले अहिले चारवटा पदमा पढ्यौँ चारवटा रोमी दसको नौ हेर्नुहोस् है अनि प्रेरित चारको बाह्र प्रेरित सोह्रको एकतिस र एफिसी दुई अध्यायको आठ पदलाई हामीले हेर्दै गर्दा यो चारवटा पदमा एउटा समान शब्द चाहिँ के छ उधार या मुक्ति सबैले भन्नु त के अरे उधार या मुक्ति जब तपाईँले यो उधार भन्ने शब्दलाई तपाईँले नि हिप्रोमा हेर्नु हुँदछ भने यसलाई के भन्दछ यासा भनिन्छ के भनिन्छ अरे यासा भनिँदछ हेर्नुहोस् है तर ग्रिकमा तपाईँले हेर्नु भने यसलाई के भन्दछ सोटोरिया भन्दछ अनि यसलाई चाहिँ नि म तपाईँलाई डेमो गरेर देखाउन चाहँदछु यो चाहिँ उधारको के अरे सबैले भन्दा प्याकेज हो भन्नुहोस् त मैले धेरै अरू इक्जाम्पल ल्याउन चाहेँ तर सकिनँ तर प्याकेज मानिलिनुहोस् यो प्याकेज मलाई यो युनाइटेड एयरलाइन्सले दिएको ब्याग है तर सुन्नुहोस् है परमेश्वरले जुन दिन तपाईँले नि यीशु तपाईँ मेरो प्रभु हुनुहुन्छ मेरो हृदयमा आउनुहोस् म तपाईँलाई ग्रहण गर्छु भनेर भन्नुहुन्छ नि त्यो दिन परमेश्वरले तपाईँहरूलाई उधारको के दिनुहुन्छ प्याकेज सबैले भने त के दिनुहुन्छ अरे अनि हामीले उधारलाई कस्तो हलुका लिएको छौँ भने उधारको अर्थलाई हामीले थाहा पाएको भने नि मान्छेलाई चङ्गाई हुन नि साह्रो पर्दैन सबैले मसँग भन्नु हालै लु उधार भनेको चाहिँ नि हामीले के सोचेका छौँ भने नि उधार भनेको चाहिँ के हो थपक्क नखोल्यो उधार भनेको चाहिँ के लाग्छ भने नि हामीलाई ओहो यो त स्वर्ग जाने टिकट हो यति मात्रै लाग्छ हामी झिब्रो टोक्यो ठेट भाषामा भन्यो भने या तपाईँले अन्तिम सास फेर्नु भयो या तपाईँको अहिले मृत्यु भयो भने तपाईँलाई के लाग्दछ निष्फिक्री हुनुहुँदछ तपाईँको उधार भएको छ अनि तपाईँलाई के लाग्छ उधार भनेको चाहिँ स्वर्ग जाने टिकट मात्रै हो अनि त्योभन्दा धेरै गहिरो चाहिँ मान्छेले उधार भन्ने कुरो चाहिँ के बुझेको छ भने नि फर्गिभनेस अफ सिन उनीहरूले चाहिँ मेरो पापको क्षमा भयो भनेर बुझ्ने गर्दछ तर लिटरली यो कुरोलाई हामीले जब पनि यो सेल्भेसन उधार भन्ने कुरोलाई यदि हामीले बुझ्यौँ भने नि त्यो कुरोले तपाईँ र मेरो जीवनमा यत्रो ठुलो बदलाव ल्याउँदछ त्यो कुरो हामीले अन्दाज पनि गरेका छैनौँ किनभने यहाँ जो चारवटा अध्ययन अरू ठाउँमा पनि मैले निकाल्न सक्थेँ चारवटा पदमा पढेको उधार भन्ने कुरोलाई ल्याउँदै गर्दाखेरि प्रभुले के भन्नुभएको भने नि उधार चाहिँ हिब्रुमा यासा ग्रिकमा के हो सोटोरिया यसको रियल अर्थ चाहिँ के हो भने नि सेल्भेसन उधार भनेको चाहिँ सूर्य जाने टिकट मात्रै होइन प्रिया हेर्नुहोस् है उधार भनेको चाहिँ पापको क्षमा पाउने कुरा मात्रै होइन तर उधार भनेको चाहिँ नि तपाईँले के बुझ्नु पर्दछ भने जब मैलाई परमेश्वरले उधारको प्याकेज दिनुहुँदछ नि त्यसमा चाहिँ नि तपाईँको पापको क्षमा पनि त्यहीँ छ सबैले मसँग नामेन त्यहाँ स्वर्ग जाने टिकट तपाईँ अहिले मर्नुभयो भोलि मर्नुभयो ऊ के राम्रो आयुमा मर्नु भयो तपाईँ परमेश्वरको घरमा जानु जानुहुँदैछ हामी सबैले भनौँ न हामी घरमा जानुहुन्छ जा, इट्स अ वे इट्स अब परमेश्वरको घरमा जाने स्वर्गमा जाने टिकट अब कतिजना भन्दछ तैँले देखेर आएको छ तर हामीले त देखेर विश्वास गरेको होइन नि नदेखेर विश्वास गरेको किनभने अस्ति हामीले शुक्रबार सुन्दै सुन्दैथ्यौँ नदेखेर विश्वास गर्ने मान्छेलाई परमेश्वरको पुत्र यीशुले के भन्नुभयो धन्य हो आमेन उधार भनेको चाहिँ स्वर्ग जाने टिकट मात्रै होइन उधार भनेको चाहिँ नि तपाईँको गरिबीबाट छुटकारा पाउनु पनि हो तपाईँको नि मैतालले दे एट्याक गर्ने कुराबाट छुटकारा पाउनु पनि हो तपाईँको बिराम र रा, रोग र कष्ट र क्रोनिक डिजिज हुँदछ नि त्यसबाट छुटकारा पाउनु पनि हो हामी सबैले भनौँ न हामी हालिलुआ <laughs> मेन्टल टर्चर हुँदछ मान्छे यी दिनहरूमा याद गर्नुहोस् है प्रिया सैतालले दिउँसो एट्याक गर्न नसक्दा नि नी, तपाईँलाई निन्द्रामा एट्याक गर्दैछ जब तपाईँ मेन्टली धेरै डिस्टर्ब हुन्छ नि याद गर्नु सैतनले तपाईँलाई एट्याक गर्दैछ भाइ बाइबलले के भन्दछ भने नि उसले चाहिँ नि अन्धकारमा बाँड बाँड फाल्दैछ तपाईँलाई निन्द्रामा डिस्टर्ब गर्दैछ तपाईँलाई दिउँसो हराउनु नसकेको सैतनले नि रातमा हराउँदैछ तर याद गर्नु त्यो रातमा हराउने कुरोलाई पनि परमेश्वरले इशुलाई ग्रहण गर्दै गर्दाखेरि नि यीशुलाई तपाईँले आफ्नो जीवनमा बोलाउँदै गर्दाखेरि नि त्यो माथि पनि परमेश्वरको पुत्र यीशुले के गर्नुभएको छ विजय दिनुभएको छ हामी हालेलुया तपाईँको जेनेरेसनल कर्स हुँदछ हाम्रो परिवारमा हेर्ने भने नि हाम्रो जेठो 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 खालेलाई चाहिँ नि मुटु दुख्ने बिराम थियो बडालाई दुख्थ्यो अनि बडाको के अरे अब अरूमा सर्दैन थियो जेठो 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 जेठोलाई ताकेर मुटु दुख्ने विराम सर्दथ्यो तर मजाको कुरो तपाईँलाई थाहा था। छ जुन दिन मैले इसुलाई विश्वास गरेँ नि त्यो दिनदेखि नै त्यो पुस्ताउँदेखि पुस्तासम्म सर्ने नि श्राप चाहिँ नि गायब भयो हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउ न हालै लुया हामी हालै हेर्नुहोस् है हाम्रो श्राप तोडिएको छ हेर्नुहोस् है अर्को बासले भने नि उधार पाउनु चाहिँ नि आत्माको छुटकारा मात्रै होइन शरीरको पनि छुटकारा भन्दै गर्दाखेरि चाहिँ के हो जब तपाईँले भन्नु हुँदो नि पास्टर बाबु मैले उधार पाएँ भनेर खुसी मनाउँदै दे गर्दा तपाईँले के भन्नुपर्छ भने नि वा मैले त स्वर्गीय जाने टिकट मात्रै होइन मैले त एउटा त डल्लै प्याकेज पो पाएको रहेछु त प्रभुबाट हामी डल्लै यसको मतलब छ नि चङ्गाई नि उधारको प्याकेज भित्र पाएको बेनिफिट हो हाम्रो yeah. हालो yeah. मैले उधार पाएँ भने चाहिँ नि मैले परमेश्वरबाट चङ्गाई हुने कुरालाई पनि पाएको छु तर धेरै पटक तपाईँलाई थाहा छ यो प्याकेज चाहिँ छ विश्वासीलाई थाहा छ विश्वासीलाई थाहा छ चङ्गाई हुनु परमेश्वरको इच्छा हो चङ्गाई चाहिँ उधारमा आउने प्याकेज हो शान्ति चाहिँ उधारमा आउने प्याकेज हो हो उन्नति र प्रगति चाहिँ पर त्यो उधारको प्याकेजमा आउने बेनिफिट हो भन्ने कुरालाई नि धेरै विश्वासीहरूले चाहिँ के गरेको छ भने थाहा चाहिँ छ तर खोलेको छैन बन्द छ यतिकै तर यसलाई खोल्ने चाबी चाहिँ के हो थाहा छ विश्वास हो आमेन सबैले भन्दा के दो अरे विश्वास हो विश्वासद्वारा यो अनप्याक भएको प्याकेजलाई चाहिँ अनप्याक यो नखोलिएको प्याकेजलाई चाहिँ हामीले विश्वासद्वारा खोल्न आवश्यक छ सबैले मसँग <laughs> भनौँ न हामी अलिअलि त्यही भएर भजनसँग एक सौ तिनको एकदेखि तिन पदसम्म पढौँ न हे मेरो प्राण परमप्रभुको के गर सबैले भन्दा परम प्रभुको के गर प्रशंसा गर हे मेरो अन्तस्करण ऊ भित्र आफैसँग बोल्दैछ कोही कोही बेला तपाईँलाई प्रशंसा गर्नु मन लाग्दैन बोल्नुपर्छ बोल्नुपर्छ आफैसँग तँ गोलेर आएको छ तर पनि प्रभुको प्रशंसा गर्नुपर्छ तँ भित्र थाकेको छ र पनि परमेश्वरको प्रशंसा गर्नु पर्दछ हामी अब के को लागिलाई प्रशंसा गर्नुपर्ने यहाँ बाइबलले के भन्दछ हे मेरो प्राण परम प्रभुको प्रशंसा गर हे मेरो अन्त सारा अन्तस्करण उहाँको पवित्र नामको के गर स्तुति गर हे मेरो प्राण प्रभु परम प्रभुको प्रशंसा गर उहाँको सबै उपकारहरू नबिर्से नेपालीले उपकार उपका, उपकारहरू भनेको छ तर इङ्ग्लिसले बेनिफिट भनेको छ फर गट नट अल द बेनिफिट्स अर्को भाषाले भन्यो भने नि सुन्नुहोस् है अर्को भाषाले भन्यो भने नि जुन दिन तपाईँले यिसुलाई आफ्नो जीवनमा बोलाउनु भयो नि मजाले सुन्नुहोस् ल जुन दिन तपाईँले यिसुलाई आफ्नो जीवनमा बोलाउनु भयो नि तपाईँ चाहिँ नि यस्तो राज्यमा प्रवेश भएको छ यस्तो राज्यमा तपाईँको एड्मिसन भएको छ दर्ता भएको छ जुन राज्यमा चाहिँ फाइदै फाइदा फाइदै फाइदा छ हामी इन्सुरेन्स खोज्न जान्छौँ कहाँ फाइदा छ धेरै केयर गिभरको नाम सारी गर्नु पर्यो कहाँ धेरै फाइदा छ हेर्नुहोस् है कहाँ धेरै फाइदा छ हो त्यति मात्र होइन जब खोज्दै गयो भने पिटिओ दिन्छ कि दिँदैन मेडिकल इन्सुरेन्स दिन्छ कि दिँदैन बेनिफिट खोज्दै हिँड्छौँ हामी भएको हो कि न अहिले हुँदा हुँदा अर्को स्टेटमा भएको मान्छे पाएको नभएको सबै ओहायो र पेन्सिल्भेनियामा थुप्रेको छ के को लागि बेनिफिटको लागिलाई हामी कति उत्कट इच्छा गर्छौँ शारीरिक बेनिफिटको लागिलाई त्योभन्दा पनि खतरा बेनिफिट त नि प्रभु ईशुकृष्ठलाई विश्वास गर्दै गर्दाखेरि नि तपाईँ र मैले पाएका पछौँ त हामी शरीरको बेनिफिटको लागि प्रभुलाई धन्यवाद तर आत्माको बेनिफिटको लागिलाई पनि धन्यवाद हामी सबैले भनौँ न हामी हालै लु हालेलुया <laughs> तर यो बेनिफिट चाहिँ नि यो के अरे यो फाइदा चाहिँ नि दुई व्यक्तिले मूल्य चुकाएको छ नि हामीले पाउने हिलिङ यो बेनिफिट हो हामीले हिलिङ पाउँछै पाउँछ विश्वास लागेन तपाईँलाई हँ हामीले हिलिङ पाउँछै पाउँछ सबैले भनौँ न हामी अहिले अलिक भरेमा आउँछु तपाईँको दिमागमा ह्यामरिङ हुँदैछ मलाई थाहा छ तर हेर्नुहोस् है पाँछा। पास्टर भाउ मैले उधार पाउँदा हिलिङ पाएँ भने मैले अहिलेसम्म हिलिङ चाहिँ किन नपाएको चङ्गाइ किन नपाएको त्यो अलिक पछाडि आउँछु म तर बुझ्नुपर्ने कुरो चाहिँ के हो भने जुन दिन तपाईँ र मैले यीशुलाई विश्वास गऱ्यो नि त्यो दिन चाहिँ हामीलाई प्रभुले के दिनुभयो विनय ल उधारको प्याकेज भन्दै गर्दा नि मलाई मलाई के लाग्यो अँ पोइ जाने टिकट पो रहेछ हौ त्यहाँ त हेर्नुहोस् है तर त्योभन्दा धेरै प्रभुले दिनुभएको छ हामीलाई हामीलाई हिलिङ दिनुभएको छ हामी हामीलाई चङ्गाई दिनुभएको छ हामीलाई शान्ति दिनुभएको छ हामीलाई परमेश्वरको सन्तान हुने हक दिनुभएको छ हामीलाई अब्रहामको आशीष दिनु आमेन हाम भन्नुहोस् न हाल्ने लु त उधार तर परमेश्वरको नजरमा नि उधार भन्ने कुरो नि साधारण होइन त्यही भएर यो उधारमा जो हिलिङ छ नि हिलिङलाई कमाउनका लागि पनि परमेश्वरको पुत्रले नि मूल्य चुकाउन परेको छ हामी जब त्यो मूल्य सुकाएँ तब मात्रै हिलिङ आएको छ कोही कोही बेला म लामो यात्रा गर्दाखेरि यहाँ अमेरिकामा दिँदैन तर अर्को विदेशतिर जानुभयो भने प्लेनमा तपाईँ चढ्नु हुँदछ पहिला टिकट काट्नु हुँदछ प्लेनमा चढ्नु हुँदछ थपक्कना जानु हुँदछ एउटा ब्ल्याङ्केट राखिदिएको हुन्छ एउटा सिरानी राखिदिएको हुन्छ सानो घाँटी पनि हो घाँटीमा हराउने खालको सिरानी राखिदिएको हुन्छ हेर्नुहोस् है अनि अहिलेको उयसमा कोभिड प्रोटोकलमा उनीहरूले सेनिटाइजरको एउटा प्याकेज दिएको हुँदछ अनि त्यहाँदेखि तपाईँ चढ्ने बित्तिकै के गर्दछ भने एयर हस्टेजले ल्याएर तातो रुमाल या चिसो रुमाल चाहिँ उनीहरूले आफ् आफ्नो हातमा थमाइदिँदछ त्यो हात सेनिटाइज गर्नको लागि तर तपाईँलाई म यहाँ अब ठक्कै अहिले म यहाँ चढेँ भने बाह्र बजीको खाना वरि वान टु इट चिकन खाने कि ननभेज खाने कि भेज खाने कि भनेर भन्छ तर सुन्नुहोस् है तर अब त्यहाँ मैले भात ल्याउँदै गर्दा गर्दाखेरि नि लु बहिनी यो क्रेडिट कार्ड क्रेडिट कार्ड छैन लु क्यासै लु मैले तिर्नु पर्दैन त्यतिखेर किन मैले जुन दिन टिकट गरेको हुन्छु नि त्यो टिकटमै नै नि त्यो खाना पनि त्यहीँ नै हुन्छ हेर्नुहोस् है त्यो सेनिटाइजर उयो गरेको आठना ल्याऊ भन्नु त्यो सेनिटाइजरको थ्रु सानो प्याप्टाको लागि ल ला, त्यो पेपरको लागि ल ला, त्यो सबै केही टिकटमा किनेको हुँदछ त्यति मात्रै होइन मैले अमेरिकालाई टि तिर्नुपर्ने ती ट्याक्स मैले नेपाललाई तिर्नुपर्ने ट्याक्स मैले यो दुबई या कतार या कुनै पनि देशबाट जाँदै दे गर्दा त्यहाँबाट त्यो त्यो देशलाई तिर्नुपर्ने ट्याक्स पनि मैले किन्दै गर्दाखेरि टिकट किन्दै गर्दाखेरि अलरेडी त्यहाँ इन्क्लुडेड हुँदछ प्रिया इन द सेम वे जब यसुले कलवरीको क्रुसमा नि आफ्नो जीवन दिनुभयो नि त्यतिखेर तपाईँ र मेरो लागिलाई नि सबै कुरा किनिएको छ त्यही भएर एसआइमा तपाईँले के पाउनुहुँदो भने नि एसआइ त्रिपन्न अध्यायको पाँच पदले के भन्दछ तर ऊ भनेको चाहिँ इसु सबैले भने त को अरे सबैले भने त को अरे इसु तर ऊ त बाइबलले के भनेको छ तर ऊ त हाम्रो हेर्नुहोस् है त्यो अपराध चाहिँ नि इसुको होइन हाम्रो यहाँ के भनेको छ हाम्रो भनेको चाहिँ बहुवचन हो तर ऊ भनेको चाहिँ इसु कसको लागिलाई हाम्रो अपराधको निम्ति के गर्यो छेडियो इङ्ग्लिस बाहिले के भन्दछ फर आवर ट्रान्सग्रेसन हि वाज हुन्डेड उहाँ चोट पुऱ्याइनु भयो छेडिनु भयो हेर्नुहोस् है हाम्रो अपराधको निम्ति त्यो पनि हाम्रै अपराधको निम्ति हेर्नुहोस् है हाम्रो अपराध अधर्मको निम्ति इसु के हुनुभयो पेलिनु भयो के हुनु भयो अरे पेलिनु भयो इङ्ग्लिसमा यसलाई के भन्दछ भ्रुस्ट भनेको चाहिँ नि हाम्रो अधर्मको लागिलाई चाहिँ नि पाप कति गकिलो रहेछ भन्ने कुरो चाहिँ नि यीशुले कलबरीको क्रुसमा भोग्दै गरेको मृत्युलाई हेर्दै गर्दा नि त्यो पापको गहकतालाई र ओजनलाई तपाईँले देख्नु हुँदोरहेछ हाम्रो पाप मेटाउनको लागिलाई नि यीसु स्वर्गीयलाई छोडेर आउन पर्यो तपाईँले उधारलाई नि लाइटली नलिनुहोस् यिसु सबैले भन्दै यीशु यीसु के हुनुभयो अरे हाम्रो अधर्मको लागि उहाँ के हुनुभयो छेडिनु भयो हाम्रो अधर्मको लागि उहाँ के हुनुभयो पेलिनु भयो यहाँ हेर्नुहोस् है अब हामीमा शान्ति ल्याउने दण्ड चाहिँ कहाँ पऱ्यो अरे माथि सबैले भन्दा को माथि थियो अरे माथि कोही कोही बेला नि तपाईँलाई कस्तो लाग्छ भने नि ए मेरो भाग्यमा त अशान्ति नै अशान्ति जस्तो लाग्छ भने नि यो पद पढ्नु एकजना व्यक्तिले मलाई पढ्यो कि ए हाम्रो के अरे म्यासेज पठाउनु भयो मलाई अनि मेरो त जिन्दगीमा त यस्तै मात्रै लेखेको क्रिस्चियनहरूको पनि बात त यस्तो पो हुन्छ त मेरो त भावीमै यस्तो लेखेको पो रहेछ है मेरो त खपरमै यस्तो लेखेको रहेछ है मेरो त भाग्यमै यस्तो लेखेको रहेछ है भनेर तपाईँको त्यो लेखान्त त यीशुले करेको yeah. कसो मेटाइदिनु भएको छ त हामी यहाँ भाइ के भनेको छ हाम्रो त्यो त नि यीसुले के गर्नुभयो अपराधको लेखान्तहरू चाहिँ मेटाइदिनु भयो यिसु छेडिनु भएको छ हामी यहाँ भाइ के भन्छ हाम्रो अधर्मको निम्ति को पेलिएको छ यीसु पेलिएको छ अनि यहाँ बाबाले के भन्छ हाम्रो शान्ति त्यसको मतलब नि म शान्तिमा जिउनु नि उधार पाउँदै गर्दाखेरि नि त्यो प्याकेज भित्र छ जहिलेको तैँले डिप्रेसनमा जिरहनु भयो भने नि तपाईँलाई नि स्पेसल प्रार्थनाको खाँचो छ त्यो नै छुटकारा हुन आवश्यक छ हाम म देख्ने गर्ने गर्दछु कर विश्वासीहरू पनि आमामामामामामामामामामामामामा कस्तो डिप्रेस डिप्रेसनमा हुँदैन हुन्छ नि हामी पनि हुन्छ यो चर्चको कुरा गर्दै गर्दाखेरि मैले अरूलाई पनि नभनेको त कति प्रार्थना गर्नु परेको छ र कति कोर्नु परेको छ त्यो त मलाई थाहा छ नि राति कति घन्टा मात्रै सुत्छ त्यो मलाई थाहा छ नि तर धेरै लामो समयसम्म नि त्यो बिल्डिङको कुराले मलाई पेलिरह्यो भने नि सैताललाई मैले डाँट्नुपर्छ हाल लु या शान्ति पाउने अधिकार नि परमेश्वरले नि उधारको प्याकेजमा राखिदिनु भएको छ हाम त्यो पनि शान्ति इसुले के भन्नुभयो संसारले दिने जस्तो शान्ति होइन मैले दिने शान्ति त संसारले खोज्नै सक्दैन अर्को भाषाले भने नि गरिबी हुँदै गर्दाखेरि पनि नि त्यो गरिबीले पनि परमेश्वरको शान्ति नि खोज्नु सक्दैन बिरामी हुँदाखेरि पनि नि तपाईँ बिरामी भएर थाम्थिलो भइरहेको छ घरमा के अरे लडाइ र झगडा परिरहेको छ तर तपाईँलाई के हो के भित्रबाट एउटा रमाहाट आउँदछ किनभने इसुले भन्नुभयो नि त संसारले दिने जस्तो शान्ति होइन म तिमीलाई यस्तो शान्ति विशु संसार होसेर लानै सक्दैन हामी yeah. सबैले भन्नु न हामी हालुल लु या त्यही yeah. भएर इसुले के भन्नुभयो यहाँ हामीमा शान्ति ल्याउने दण्ड कोमा पाऱ्यो उसमाथि भनेको चाहिँ नि यीशु सबैले भन्दा कसमाथि अरे सबैले भन्दा कसमाथि अरे यी सोमाथि हामीले शान्ति पाउन पर्छ अन्य जाति त्यही समस्यामा नि झुन्डिएर मर्नको लागि लाग लाग नि डोरी लिएर खोज्दै गर्दाखेरि नि तपाईँ नि तेल पानीमा तेल कसरी तरिन्छ नि तपाईँ माथि माथि हुनुपर्छ तपाईँ नाच्ने व्यक्ति हुनपर्दछ हामी अर्कोलाई <laughs> त्यही समस्याले ढलाउँदै गर्दा नि तपाईँ त ता नाच्ने व्यक्ति हुनुपर्छ अरूलाई त्यही बिरामले नै अपै के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भन्ने भइरहेको बेलामा नि तपाईँले भन्नुपर्दछ मेरो इस्यु मेरो साथमा हुनुहुँदछ अरूलाई पेल्ने अरूलाई त्यही समस्याले नि लडाउने जति कुरा छ नि तपाईँलाई त्यो कुरो लडाउन हुँदैन किन हुँदैन भने नि यीशुले हाम्रो लागि मूल्य चुकाउनु भएको छ त्यति मात्रै होइन यीसुले यहाँ के भन्नुभयो परमेश्वरको वचन र उसको कोरा हेर्नुहोस् है रोग चाहिँ मेरो हो सबैले भन्दा मेरो हो भन्नुहोस् न आदमले पाप गर्दै गर्दा नि आदमको पापमा नि सबै कुरा छ फेरि पाप पनि फेरि हामीलाई के लाग्छ ढाट्नु पाप हो पान खानु पाप हो त्यो पनि पाप हो भन्छु म त कतिजनाले भन्छ पान खानु त पाप होइन भन्छ कि अनि म भन्छु पान खाएर या भित्र घाउै घाउ गाव बनाउने प्रभुको मन्दिरलाई भत्काउने अधिकारै दिएको छैन कसैले कतिजनाले सिगरेट खानु पाप होइन ल प्रश्न बाबु भन्छ सिगरेट खानु किन पाप होइन बाहिरै लेखेको छ यसले चाहिँ क्यान्सर उत्पन्न गराउँछ है भनेर लेखेको छ बाहिर नै अनि फर्मिसोको बच्चाले के भन्छ मेरो मन्दिर भत्काउने अधिकार तँलाई कसले दिएको छ तेरो लागि त मैले म मूल्य चुकाएको त भनेर प्रभु भन्नुहुँदैछ हेर्नुहोस् है अब कतिजनाले भन्छ ए जुवा तास खेल्नुको लागि के अरे लटरी खेल्नु पाप होइन होला पासो कतिजनाले त के पनि भन्छ भने नि पासो मेरो लागि प्रार्थना गरिदिनुहोस् है लट्रीमा जित्यो भने चाहिँ नि चर्सको बाँकी एकै तारमा तिरिदिन्छु है भन्ने यसो हेर्दा त प्रार्थना गरौँ गरौँ जस्तो लाग्छ नि होइन एकताल चाहिँ जित्यो भने एकजना भाइले भनेको मलाई है भष्ट दाजु प्रार्थना गरिदिनुहोस् है म त फास्टिङ पो बसिरहेको छु लटरी जितोस् भनेर अरे यस्तो पनि हुन्छ है विश्वास आमआमआ जसले दुई हजारमा नि दश नहाल्ने त्यसले दुई लाख अब मिलियन जित्दा के दश हाल्थ्यो चर्चको बाटो पनि हिँड्दैन नि साथी आमा, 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 आमा। यहाँ बाइबेले के भन्छ उसको कोराको चोटले के भएको छु म हामी सबैले भन्दा हामी सबैले भनौँ न हामी यहाँ के भनेको छ त्यो बेनिफिट चाहिँ इसुको मूल्यद्वारा चाहिँ यीशुले बगाउनु भएको मूल्यद्वारा चाहिँ आएको छ चाह। आमेन त्यसको मतलब हिलिङ पाउनु चाहिँ के रहेछ उधारको प्याकेजभित्र भएको फाइदा हो यो हामीले पाउँछौँ हामीले तर प्रश्न के छ भने नि एकजना भर्खर बिहा गरेको केटो आफ्नो आमालाई गाडेर आयो हेर्नुहोस् है आफ्नो आमालाई चाहिँ गाडेर आयो अनि आमा चाहिँ क्यान्सरले मरेको अनि काटेर आयो घरमा आएर बुढीलाई के भन्छ ओ बुढी म पनि क्यान्सरले म मर्छु क्या हो भन्छ अरे अनि बुढीले थ के भएको नभएको कुरा गर्छ हौ तिमी अनि मेरो बाउ पनि क्यान्सरले मरेको मेरो आमा पनि क्यान्सरले मरेको मेरो बाउको बाउ पनि क्यान्सरले मरेको मेरो बाउको आमा पनि क्यान्सरले मरेको हुँदा हुँदाहुँदा मेरो आमासम्म पनि क्यान्सर आइपुग्यो म मर्छु क्या हो भने त्यो मान्छेलाई त्यो उनीहरूको परिवारको क्यान्सरको ट्र्याक रेकर्डले यति सतायो नि दुब्लो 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 हुँदै आयो अनि डक्टरकोमा गएँ हौ डक्टर मलाई त मद्दत चाहियो मेरो त वेट घट्यो मेरो त कमजोर न कमजोर भइसक्यो म अनि डक्टरले सबै टेस्ट गर्छ कुनै प्रब्लम छैन अनि उसले भन्छ डक्टर म पनि क्यान्सरले मर्छु क्या भने ह भाइ तिम्रो शरीरमा एउटा क्यान्सरको एउटा लक्षण पनि छैन हेर्नुहोस् है तर नि केही समयको बादमा नि यो मान्छेले क्यान्सरले नै मर्छ क्यान्सरले नै मर्छ किन कोही कोही बेला हामीलाई कस्तो हुन्छ भने नि हाम्रो परिवारमा को एकजना व्यक्तिलाई कुन चाहिँ रोगले लगेको छ नि कुन चाहिँ बिरामले लगेको छ नि हामीलाई जहिले डर चाहिँ के हुँदछ त्यसले नै मलाई पनि लान्छ तर म तपाईँलाई बताउँ कि परमेश्वरले त्यो पुस्तौँदेखि पुस्तासम्म पुस्ता सर्ने श्रापलाई क्यान्सल इस्युको नाममा गरिसक्नु भएको छ हामीलाई डर लाग्छ प्रिया कोही कोही बेला डर लाग्छ पहिला कसैलाई भुँडी दुख्यो पहिलोचोटि हेर्नुहोस् है अनि उसलाई हस्पिटल लग्यो अनि हस्पिटलमा सबै टेस्ट गर्दाखेरि उसलाई के भन्दछ मलाई त यो स्टेजको क्यान्सर छ भनी पठाउँछ अनि त्यहाँदेखि त्यो क्यान्सर भनिपटाइसकेपछि उमर्छ तर अब त्यो डरले हामीलाई यति पेल्छ यति पेल्छ यति पेल्छ हामीलाई रातमा पनि त्यही कुरा आउँछ दिउँसो पनि त्यही कुरो आउँदछ त्यो व्यक्ति जो व्यक्ति मर्यो त्यो व्यक्तिलाई को फोटो हेर्दाखेरि पनि हामीलाई त्यही झलको आउँदछ अनि डक्टरले पनि जहिले सोध्छ है म पनि कोही कोही बेला त डक्टरहरूलाई पनि हातमा रा टाउकोमा राखेर प्रार्थना गर्नु मन लाग्छ तेरो ओ परिवारमा कसैको यस्तो रोग थियो भन्छ उनीहरूले पनि डरै देखाउँछ तेरो पनि फिफ्टी पर्सेन्ट चान्स छ भन्छ फेरि उनीहरू पनि तर हामीले चाहिँ नि डक्टरले जे भने तापनि डक्टरको सहायता मद्दत हामीले खोज्नुपर्छ सबैले भनौँ न हामी तर सबैले भन्दा तर भन्नुहोस् त हामीले परमेश्वरको वचनको सत्यतालाई पनि त विश्वास गर्नु पर्यो नि त हालै होला तपाईँको परिवारमा पनि कसैको मृत्यु नि त्यो अचानक सोच्दै नसोचेको भयो होला अनि तपाईँलाई पनि कता कता सिम्टम्स त्यस्तै सुरु हुन्छ सिम्टम त्यस्तै सुरु हुन्छ हेर्नुहोस् है हाम्रो चन्द्रकला पस्टियामा आजभन्दा कति वर्ष पच्चिस वर्ष अगाडि क्यान्सर जाति भएको आजभन्दा पच्चिस वर्ष अगाडि टिभी जाति भएको अहिले पनि नि पच्चिस वर्षको अगाडि कुरा सोधेको सोधै गर्छ हस्पिटलमा मलाई पहिला के भएको थियो भने कोटे आरा नि सैथानको चाहिँ नि जहिले पनि बानी के हुन्छ कोट्याएर नि पहिला कहाँ बिग्रेको थियो पहिला कहाँ टुटेको थियो पहिला कहाँ गल्ती भएको थियो त्यही कुरोलाई मात्रै कोट्याउँछ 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 अनि अहिले मान्छेलाई नि थर्कमान बनाइरहेको हुन्छ तर याद गर्नुहोस् हामीलाई यस्तो श्रापबाट यीशुले छुटकारा दिइसक्नु भएको छ आमेन आमेन सबैले भनौँ न आमेन म त अहिले पनि हाम्रो नानीहरूको लागि प्रार्थना गर्छु शिरमा हात राखेर प्रार्थना गर्छु अब तपाईँ कतिजनाले भन्नुहुन्छ होला कस्तो खालको प्रार्थना गर्नुहुन्छ म त क्याब्रिनालाई भन्छु समयमा बिहा हुनेछ समयमा सन्तान हुनेछ किनभने कोही कोही बेला त मलाई पनि झसङ झसङ हुन्छ मेरै जस्तै भाव हुन्छ कि भन्ने अहिलेदेखि नै हामीले काट्नुपर्छ त्यस्तो कुरोहरूलाई हाम्रो सन्तानको वरिपरि त्यस्तो कुरोहरू आउनु पनि हुँदैन हामी सबैले भनौँ न हामी त्यो भएपछि हामीले चङ्गाई चाहिँ किन पाउँछौँ चङ्गाई परमेश्वरको इच्छा हो प्रिय किन इच्छा हो भन्दाखेरि चाहिँ तपाईँ र मलाई नि परमेश्वरले उधार दिँदै गर्दाखेरि नि त्यो उधार भित्र परमेश्वरले के गर्नु भएको छ चङ्गाईलाई हालिदिनु भएको छ आमेन सबैले भनौँ न हामी अनि दोस्रो नम्बरमा मैले तपाईँलाई बताउन चाहने चाहिँ चङ्गाई हुनु परमेश्वरको इच्छा हो के अरे चङ्गाई हुनु चाहिँ परमेश्वरको इच्छा हो धेरै मान्छे चङ्गाईमा न प्रवेश नगरेको किन हो भने नि यो माइन्डमा चाहिँ नि जहिले के सोच्छ भने नि चङ्गाई हुनु परमेश्वरको इच्छा होइन तर तपाईँले याद गर्नुहोस् त्यो चङ्गाईभित्र प्रवेश गर्नका लागिलाई तपाईँको मन मस्तिष्कमा जहिले यो सोचाइ रिप्ले भएको भएकै गर्नुपर्छ म चङ्गाई हुन परमेश्वरको इच्छा हो सबैले मसँग अब दोहोऱ्याउनु त म चङ्गाई हुन परमेश्वरको इच्छा हो <scariest> रोगमा रहनु परमेश्वरको इच्छा होइन प्रिय यो कुरो बुझ्न पर्छ यदि परमेश्वरको इच्छा हो भने नि इसुको अधिकांश सेवकाइमा चङ्गाईको काम गर्नै हुन्न थियो मेरो एउटा इच्छा हो ल मानिलिनुहोस् परमेश्वरको इच्छा चाहिँ कसैलाई रोग दिनु थियो भने इशुले चाहिँ आएर सबैलाई निको पार्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको इच्छालाई तोड्दै गरेको हो तर परमेश्वरको इच्छा हामी रोगी हुन होइन प्रिय हामी चङ्गा हुनु सबैले मसँग सभनामेन yeah. तर हामी धेरै पटक के हुन्छ भने नि हामी ख्रिस्टमा लामो जीवन जिउँदै गर्दाखेरि नि हाम्रो दिमागमा हाम्रो मनमा एउटा सोचा के आउँदछ भने बरु ठुलो ठुलो विराम नहुँदा केही हुँदैन बरु सानो सानो त भइराखोस् न यति भए पनि त मलाई प्रब्लम नम्र बनाउनको लागि ल हो तर व्यवस्था विवरण चार अध्यायको थर्टी सिक्समा पढ्नु भयो भने नि परमेश्वरले कसैलाई पनि शिक्षा दिन र नम्र बनाउनका लागि उहाँले ताडना दिनुभएको छ भन्दैन वचन दिनु भएको छ भन्छ भाइ बहिमेन्ट यदि कसैले तपाईँलाई भन्छ भने नि प्रभुले मलाई नम्र बना अर्को हप्ता हेर्नेछौँ हामी अर्को हप्ता हामी मजाले हेर्नेछौँ त्यो चाहिँ के अब पापको कारणले गर्दा मान्छे बिस के अरे बिरामी हुँदैन अर्को हप्ता हामी डिटेलमा हेर्नेछौँ नबे भ्याकेसनमा नजानु होला है सुन्नुहोस् है तर सुन्नुहोस् यहाँ मजाले चाहिँ के हामीले लामो इसाई जीवन जिउँदै गर्दाखेरि चाहिँ हामीलाई के लाग्दछ ए परमेश्वरले मलाई नम्र बनाउनुको लागिलाई रोक दिएको होला हेर्नुहोस् है होइन म नि बैरेकले कोही कोही बेला त्यो दुध नखाँदा लिटो नखाँदा नि मभन्दा धेरै चाहिँ कौशिला चिन्तित हुन्छ पनि भन्नु भएन अलिकति त्यो कुरोले हलाउने काम गर्दछ किन खाएन के भएर खाएन के भएर खाएन अनि यो चँगाइको बच्चा नि मैले रेडी बनाउँदै गर्दाखेरि नि कल आएँ मलाई हस्पिटल लगेको छ मलाई कोभिड भएको छ मलाई यो हप्ता त प्रचार नगरौँ कि जस्तो पनि लाग्यो तर सैतानलाई थाहा थियो मैले यो हप्ता यो प्रचार गर्दैछु अनि बट्टा भट्टाभट्टी बट्टा भट्टी उसले नि नराम्रो खबर ल्याएँ तर बाइबलले के भन्दछ कसको खबरमा विश्वास गर्ने नराम्रो खबर कि बाइबलको खबरमा आमेन मैले गर्नुपर्ने त के हो बाइबलको खबरमा विश्वास गर्नुपर्ने आमेन अनि आम ती व्यक्तिहरूको लागि ला पनि हो क्वारेन्टाइनमा हुनुहुन्छ नो प्रब्लम म पनि क्वारेन्टाइनमा थिएँ तर त्यो क्वारेन्टाइन हुँदा पनि मैले के थाहा पाउनु पर्दो था? निको हुन चाहिँ परमेश्वरको इच्छा हो आमेन कोही हुनुहुन्छ छोराछोरी बिरामी भए पनि मलाई अझै खुसी लाग्यो अझै एक सौ दुई डिग्री होइन कि एक सौ दस डिग्री ज्वरो आओस् गुड गुड कोही हुनुहुन्छ शरीरको मलाई त गुट लाग्दैन परमेश्वरलाई कसरी गुट लाग्छ हेर्नुहोस् है अब यहाँ हामी के देख्दछौँ के थाहा गर्नु पर्दछ भने निको हुनु चङ्गाई हुनु परमेश्वर पिताको इच्छा हो अनि यो दिमागलाई रिप्ले यो विचारलाई रिप्ले गरेको गरे गर्नु बिराम भएर जान्छौँ हामी बिराम भएर जान्छौँ तर पनि हाम्रो दिमागमा के रिप्ले गर्नु पर्दछ निको हुनु त परमेश्वरको इच्छा पो हो त हौ चङ्गाई हुनु त परमेश्वरको इच्छा पो त हौ हामी मैले उधार पाउँदै गर्दाखेरि परमेश्वरले त्यो प्याकेजमा दिनुभएको एउटा बेनिफिट पो हो त हौ भनेर मैले सोच्नु पर्दछ अनि म तपाईँलाई मर्को एक अध्यायमा लिएर जान चाहन्छु चालिसदेखि ब्यालिससम्म अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आयो यहाँ हेर्नुहोस् है मजाको कुरो चाहिँ के भेटाउनु हुँदछ मजाले यहाँ हेर्नुहोस् ल अनि एकजना कुष्ठरोगी सबैले भने त कस्तो अरे सबैले भने त कस्तो अरे कसकोमा आए इसुकोमा आएँ बिरामी चाहिँ इस्युकोमा आएको छ घरबाट खबर पठाएको छैन अब फेरि कोभिडको प्रोटोकल अर्को त्यो चाहिँ सरकारले आउनु नदिएको प्रोटोकल हो हेर्नुहोस् है तर नै हामी रोगी बिरामी अशक्त भएको बेलामा मण्डली आउन पर्छ यहाँ बाइबले के भन्दछ भने नि अनि एकजना कुष्ठरोगी उहाँ भनेको चाहिँ यीसु कहाँ आएर घुँडा टेक्यो भनेपछि बिरामी छ तर पनि आराधना गर्ने जीवनलाई त्यागेको छैन घुँडा टेके टेकेमा आराधना गर्दैछ त हाम्रो चाहिँ बिरामी भयो भने थचक्क बस्छक्क बसा बस्याक्क बसा बसेक बसेको अर्कोले सोध्यो भने किन नउठेको भन्दा म बिरामी छु नि तर योभन्दा अलिक कडा कडा लाग्छ होला कि तर मलाई के लाग्छ भने नि बिरामीहरू नै चाहिँ उठेर प्रभुको आराधना गर्नुपर्ने अर्को हप्ता म मजाले डिटेलमा अझै अझ अझै बताउँछु आराधना बिनाले चाहिँ नि कसरी चङ्गाईलाई बाधा पुऱ्याउँदो रहेछ अर्को हप्ता टुपी कन्टिन्यू तर यहाँ हेर्नुहोस् यहाँ इसुले के भन्नुभयो यहाँ बाइबुले के भन्दछ अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो तपाईँले इच्छा गर्नुभयो भने मलाई के गर्नुहोस् निको पार्न सक्नुहुन्छ कोही कोही बेला त म यो मान्छेको धाक देखाउँछु कि आएर यसो सोध्यो होला तपाईँले निको पार्नु सक्नुहुन्छ निको पार्नुहोस् है भनेर जस्तो गर्दैछ यहाँ निको पार्नुहोस् पार है भनेको जस्तो गर्दैछ यहाँ हेर्नुहोस् न ल्याङ्ग्वेज हेर्नुहोस् न तपाईँले निको पार्नु भयो यहाँ यहाँ के भन्दैछ तपाईँको इच्छा गर्नुभयो भने नि मलाई निको पार्न सक्नुहुन्छ है अरे क्याब्रिनाले धाक दिएको जस्तो नि मलाई भोक लाग्यो म्याकडोनाल्ड ल्याइदिनु ल्याइदिनु है भनेको जस्तो नि डेडी ल्याइदिनुहोस् ल भन्यो भने पनि अलिक मजा आउँछ त ल्याइदिनु पनि तर एकचालिसले के भन्दैछ तब दयाले भरिएर उहाँले आफ्नो हात पसारेर पसारी त्यसलाई छुनु भयो र त्यसलाई भन्नुभयो म इच्छा गर्दछु आमेन निको हुनुहुने परमेश्वरले हामीलाई निको पार्न चाहिँ उहाँकै इच्छा हो तर अब कोही कोही बेला हामीलाई के लाग्दछ यति उहाँको इच्छा हो भने अहिलेसम्म म किन निको नभएको अहिलेसम्म मेरो जीवनमा चङ्गाईसँग किन इन्काउन्टर नभएको अहिलेसम्म मैले गरेको प्रार्थना म किन इन्काउन्टर नभएको तर मैले तपाईँलाई त्यो कुरोमा डिटेलमा जान भन्दा पनि यहाँ मैले तपाईँलाई देखाउन चाहेको कुरो, मा मा कुरो हो हो। के हो भने चङ्गाई हुनु परमेश्वरको इच्छा हो यीशुले के भन्नुभयो हात पसारेर के भन्नुभयो म इच्छा गर्दछु रातोमा लेखेको हेर्नुहोस् इसुले बोलेको शब्द हो तपाईँ दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनु भयो र त्यसलाई भन्नुभयो म इच्छा गर्दछु तिमी के हो निको भई जाऊ हेर्नुहोस् है यो मान्छेले नि राम्ररी हेर्नुहोस् ल यो मान्छेले नि आफ्नो एक्सपेक्टेसन आफ्नो त्यो अपेक्षा गरेको कुरोलाई नि उसले यत्रो गर्नुपर्नेमा आफ्नो अपेक्षालाई एक्सपेक्टेसनलाई लोवर गरेको छ उसले के भन्नु पर्थ्यो मलाई तपाईँले चङ्गाई गर्नुहोस् भन्नेका साथहरूले के भन्दैछ साथ सा भने नि मलाई निको पार्नुहोस् तर नेपालीमा मैले अहिलेसम्म चाहिँ नि गलत तरिकाले पढेको रहेछु अङ्ग्रेजीमा के भन्छ भने नि इफ यु युआर विलिङ मी क्लिन्स भनेको रहेछ मलाई शुद्ध मात्रै पार्नुहोस् किनभने कुष्ठरोगीको चाहिँ कस्तो हुँदोरहेछ कुछ भने मैले धेरै पटक तपाईँलाई भनेको छु कुष्ठरोग कुछ बिराम भएकोहरूको चाहिँ हातको कुहिएर यो आदि आदि कुहिएर डुर्ने भएको हुन्छ नाक कुहिर यत्ति नै आदि नै नाक हुँदैन ना। कान कुहिएर यत्ति कान हुँदैन कसैको एकपट्टिको कान सबै का गएको हुन्छ एकपट्टिको मात्रै मजाले रहिरहेको हुँदछ अनि अरूले देख्ने बित्तिकै यसलाई रोग लाग्यो अनि त्यो समयमा कुष्ठ रोग लागेको चाहिँ के हुँदोथ्यो भने उनीहरू चाहिँ समाजबाट बहिष्कृत हुँदोथ्यो उनीहरू चाहिँ निको नवन्जेलसम्म चाहिँ उनीहरू के हुन पर्थ्यो अर्को गाउँमा गएर एकल ठाउँमा गएर बस्नु पर्दथ्यो तर यहाँ बाइबले के भन्दछ भने यो व्यक्ति यीशु कहाँ आयो अनि यीशुलाई भन्यो यदि तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई शुद्ध पार्नुहोस् तर यीशुले जतिजनाले पनि यीशुलाई प्रार्थना गरे यीशुले कहिले पनि त्यो व्यक्तिहरूलाई निरुत्साहित गर्न भएको छैन सबैले मसँग भमेन इसुले के गर्नुभयो हात पसार्नु भयो निसुले के भन्नुभयो म इच्छा गर्दछु भनेपछि मैले हिलिङ पाउने कुरो चाहिँ नि परमेश्वरको इच्छामा भएको एउटा कुरा हो हामी मैले परमेश्वरलाई नि प्रभु मलाई चङ्गाई गर्नुहोस् म चङ्गाईमा उभिँदैछु मेरो आमाको लागि मेरो बाबाको लागि मेरो शरीरको लागिलाई मेरो श्रीमतीको लागि मेरो छोराछोरीको लागि नि प्रभु चङ्गाईको लागि म उभिँदै गर्दाखेरि नि म परमेश्वरको इच्छा विपरीत उभिएको छुइनँ म परमेश्वरको इच्छामा उभिरहेको हुँदछु हामी हालु हिलिङ चाहिँ नि परमेश्वरको इच्छा हो मलाई निको पार्न तपाईँलाई डक्टरले एउटा रिपोर्ट दिएला तर यो याद गर्नुपर्दछ चङ्गाई पाउन चाहिँ परमेश्वरको इच्छा हो चङ्घाई गर्नु चाहिँ परमेश्वरको इच्छा हो सबैले मसँग भनौँ न हामी सबैले भनौँ न सब हामी अब कति बार के हुन्छ भने नि मण्डलीमा अहिले एउटा विचार आएको छ मण्डलीमा मण्डलीभित्र चाहिँ के विचार आएको छ भने पासुभा मैले नेपालमा देखेको थिएँ खाली भुतातमा लागेको मात्रै जाति हुन्थ्यो छारे रोग लागेको मात्रै जाति हुन्थ्यो तर टिभी लागेको त बिराम जाति हुँदैन होला हौ क्यान्सर लागेको लागे त जाति हुँदैन होला यदि लागेको जाति हुनु भने चाहिँ नि अब हामी मरेको देख्छौँ जो पनि क्यान्सर भएर मरेको अरे भनेर देख्दै देख्दै गर्दा तर कुष्ठरोग नि त्यो समयको कुष्ठरोग नि आजको क्यान्सरभन्दा खतरा हो क्यान्सरभन्दा खतरा हो त्यो जाति नहुने रोग हो त्यही भएर उनीहरूले के गर्दथ्यो आफ्नो परिवारबाट आइसोलेट गरेर उनीहरूले जङ्गलमा राख्ने गर्ने गर्दथ्यो जाति नहुने रोग हो तर मजाको कुरो तपाईँलाई थाहा छ जाति नहुने रोग समाजले भन्दै गर्दा पनि यीशुले के भन्नुभयो म तिमीलाई निको पार्न इच्छा गर्दछु आमा होइन हालै लु या कतिजनाले चङ्गाई पाएर अझै लामो जिरहेका छन् कतिजना क्यान्सरबाट मरेर उनीहरूलाई हामीले दफन गर्न परेको छ तर हामीले यो माझमामा पनि यो विचारमा पनि भिन्नै भिन्दै घटनामा पनि हामीले के चाहिँ याद गर्नु पर्दछ चङ्गाई हुनु परमेश्वरको इच्छा हो अझै मलाई के अरे पासवर्ड भ्ल्याटले भनेको मन परेको कुरो चाहिँ के हो भने नि कोही व्यक्ति तिमीले प्रार्थना गर्दा गर्दै पनि ऊ निको नभएर ऊ मऱ्यो भने नि अझै प्रार्थना गर्न र विश्वास गर्न चाहिँ नछोड्नु अरे कोही कोही बेला हामीलाई के हुँदो छ भने नि हामीले गरेको प्रार्थना त्यसो भन्दा हामी पास्टर सब त सबै कति प्रार्थना गरे गर्यो कति त जाति भएन कति जनजाति भयो हँ अब त्यसले हामीले न्युज साइड बनाउनु त यिसुकै सेवाका नि हेर्नुभयो भने के छ भने कतिजनालाई उहाँले निको पार्नु भयो कतिजनालाई उनीहरूले अविश्वा अविश्वासको कारणले गर्दा यिसुले निकै पार्न सक्नु भएन तर यहाँ हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो भने विभिन्न घटना भएर जान्छौँ हामी कोही जाति हुन्छ कोही जाति हुँदैन तर यो माझमा नै हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो इच्छा परमेश्वरको रहेछ मलाई निको पार्नका लागि तर कुनै कुनै कारण हुन्छ हामी अर्को अर्को हप्ता देख्छौँ अर्को हप्ता हेर्छौँ कुनै कुनै कारण हुँदछ तर हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो भने नि परमेश्वरको हिब्रोमा नि एउटा नाम दिएको छ नामहरू मध्येमा पनि एउटा नाम दिएको छ त्यो नाम चाहिँ जेहवर राफा राफा भनेको चाहिँ के हो टु रेस्टोर हेर्नुहोस् त टुरेस्टोर अ टु हिल राफाको अर्थ चाहिँ के रहेछ रेस्टोर अ हिल यो परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि मलाई विश्वास गर्ने बित्तिकै तेरो पनि म जेहवर राफा हुँ तेरो भने तेरो भने तेरो भने जे र आफ भन्न चाहिरहनु भएको छ त्यही भएर यहाँ बाइबलले के भन्दछ भने नि जब हामी के अरे प्रस्थान पन् पन्ध्रदेखिको छब्बिसमा पढ्दछौँ र उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु प्रभु आफ्ना परमेश्वरको कुरालाई ध्यानसित सुन्यौ यहाँ पनि सुनाइ पनि आएको छ अस्तिको हप्ता पनि हामीले के देखाएको छौँ धेरै पटक मान्छेहरूले चङ्गाइ नपाएको के हो जब उनीहरूको कान बन्द हुँदछ अनि मैले तपाईँहरूलाई के भने जो मान्छेले परमेश्वरको वचन सुन्नका लागि लाग नि आफ्नो कान बन्द गर्दछ हितोपेस अठाइसको नौले के भन्दछ उसको प्रार्थना समेत परमेश्वरले घृणा गर्नु गर्नुहुँदछ किन वचन सुन्दै गर्दा परमेश्वर बोल्दै हुनुहुन्छ प्रार्थना गर्दै गर्दा तपाईँ परमेश्वरसँग बोल्दै हुनुहुन्छ दोहोरो हुन आवश्यक छ सबैले म सम्भनु नाम त्यही भएर तपाईँको प्रार्थनालाई परमेश्वरले नि अनर गरेको इज्जत गरेको छानु हुँदछ भने नि तपाईँले परमेश्वरको वचन सुन्ने व्यक्तिमा आफैलाई इन्भल्भ गर्न आवश्यक छ सबैले मसँग भन्नु मेन ईश्वरले के परमेश्वरले के भन्नुभयो उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरालाई ध्यानसित सुन्यो र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो र उहाँको आज्ञाहरूमा ध्यान लगायो अर्को भाषाले भने नि आज्ञाकारिताले पनि नि चङ्गाईलाई धेरै असर गर्दोरहेछ है यहाँ ईश्वले के भन्नुभयो परमेश्वरले के भन्नुभयो मेरो कुरोहरूमा ध्यान लगायो भने यहाँ बाइबलले के भनेको छ ठिक छ सो गर्यो र उहाँको आज्ञाहरूमा ध्यान लगायो आज्ञाकारिताले नि चङ्गाईलाई सजिलो गराउँदछ आज्ञाकारिताले नि चङ्गाईलाई के गराउँदछ रहेछ तपाईँको जीवनमा छिटो लिएर आउँदछ र उहाँको सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले के थिएँ मिश्रहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किन ल्याउने छैन किनभने बाइबलले के भन्दछ किनकि तिमीहरूलाई निको पार्ने म परम प्रभु हुँ आमेन yes. यो ठाउँमा जब तपाईँले हिब्रू बाइबलमा पढ्नु हुँदछ भने नि म तिमीहरूको जेवा राफा हुँ भनेको yes. आमेन म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ अर्को भाषाले भने नि हामीले रोग हुँदै गर्दाखेरि नि हामीलाई के लाग्दछ भने नि ए मेरो परमेश्वर मेरो लागि जेवा राफा होइन रहेछ तर याद गर्नुहोस् परमेश्वरले के भन्नुभयो भने नि म तिमीहरूलाई निको पार्ने परम प्रभु हुँ म तिमीहरूलाई निको पार्ने राफा हुँ भन्दै हुनुहुन्छ त्यही भएर निको हुनु चाहिँ परमेश्वरको इच्छा हो आमेन तेस्रो यौना दुई अध्यायमा पढ्दा कि दुई पदमा पढ्दा तेस्रो यौनाको अध्याय छैन तेस्रो युनाको दुई दुई पदमा हामी पढ्दाखेरि यहाँ प्रेरित यौनाले के भन्दा प्रिय मित्र गायस भन्ने व्यक्तिलाई चेलालाई लेख्दैछन् हेर्नुहोस् है गायस भन्ने एकजना चेला छ जसले परमेश्वरलाई अत्यन्तै माया गर्दछ अनि यो व्यक्तिलाई बाइबेले के भनेको छ प्रिय मित्र अर्को भाषाले भने प्रिय गायस म प्रार्थना गर्दछु कि सबै कुराहरूमा तिम्रो के होस् भलो होस् र तिम्रो स्वास्थ्य के होस् ठिक रहोस् तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु नेपालीले त्यति मजाले भनेको छैन कमन इन इङ्लिस आई प्रे भनेपछि नि जो कोहीले भन्यो भने पनि नि नपत्याउनु होला परमेश्वरको वचनले हामी उन्नति चाहिँ नि सबै क्षेत्रमा हुनका लागिलाई प्रार्थना यौनाले गर्दैछ यहाँ भाइ के भनेको छ यु मे प्रस्फर इन बहुवचन कोही मान्छे आत्मामा हामी अन्य हामी पनि गर्छौँ तपाईँहरू पनि गर्नुहुन्छ तर यहाँ बुझ्नुपर्ने कुरो चाहिँ के हो भने आत्मामा उन्नति भएर मात्रै हुँदैन मा उन्नति चाहिँ सबै क्षेत्रमा हुन पर्यो हामी उन्नति त चरित्रमा पनि हुनु पर्यो नि त हो कि न त किनभने इसुले के भन्नुभएको छ एउटै मुखबाट त नि दुइटा कुरा निस्किँदै निस्किँदैन श्राप पनि निस्किँदैन आशिष पनि निस्किँदैन कोही विश्वासीको नि उन्नति चाहिँ नि आत्मामा भएको छ मुखमा चाहिँ भएकै छैन यस्तो बोल्छ कि अहिले तिगारेर ल्याएको त्यो त्रिशुलले जस्तो गरेको हुँचिरहेको हुन्छ तर यहाँ तपाईँले याद गर्नुपर्ने के छ भने भाइ के भनेको छ प्रिय मित्र म तिम्रो लागि ला प्रार्थना गर्छु ताकि तिम्रो सबै क्षेत्रमा के होस् उन्नति होस् हेर्नुहोस् है अनि इङ्ग्लिसले के भन्दैछ द्याट यु मे प्रस्पर इन अल थिङ्स एन्ड बी इन हेल्थ तिम्रो उन्नति होस् सबैले मसँग भनौँ न हामी अनि तिमी केमा होस् अरे तिमी स्वास्थ्य होस् शरीरमा पनि सबैले भन्छ शरीरमा अनि यहाँ बाइबेलाई के भन्छ जस्ट एस यु सोल प्रस्पर अर्को भाषाले भने नि यहाँ गाई छ रहेछ भने नि एक दिन यौना यसो इमेजिन मात्रै गरेको एक दिन यौना नि मेरो चेला गायसकोमा जानु पर्यो भनेर गा गयो होला कि यस्तो हेरेर गुँडा टेकेर अन्य भाषामा प्रार्थना गरिरहेको छ भाँडामा गएर हेरेर भात पनि रहेन रहेछ एकदम आत्मिकी छ बाइबल पनि पढ्दछ सबै कुरा गर्दछ है तर त्यही मान्छे चाहिँ सारो पऱ्यो मलाई यौना दाजु प्रार्थना गरिदेऊ न अनि यौनाले के भन्दैछ पत्रै लेखेर पो भन्दैछ त तिमी आत्मामा कस्तो खतरा छौ यहाँ बाइबेले के भनेको छ जस्ट एस यो सोल फ्रासफर जस्तो आत्मामा तिमी उन्नति छौ सबै कुरामा पनि उन्नति हो सबैले मसँग भन्यो नि आमेन अनि भाइ बहिनी स्वास्थ्य रहेन स्वास्थ्य रहनु परमेश्वरको इच्छा हो अर्को भाषाले भन्यो नि फाइनेन्सियल्ली र फिजिकल्ली नि गाई चाहिँ साह्रै स्ट्रगल गरिरहेको रहेछ अनि यी दिनहरूमा नि विराम हुनु पाप भनेको होइन मैले विराम हुनु चाहिँ नि अआत्मिक व्यक्तिको के को चिन्ह हो भन्न चाहेको होइन गरिब हुनु चाहिँ नि स्पिरिचुअल नभएको चिन्ह हो भन्न चाहेको होइन मैले तर यो भन्न चाहेको सँगै हुनु परमेश्वरको इच्छा हो यदि नभयो भने नि यीशु सँगसँगै हिँडेको नि यौना प्रेरित यौनाले चाहिँ नि गाइसको लागि प्रार्थना गर्दैन नि उसले प्रार्थना गर्दै होला गुड अनि बाट ह तिमी प्रार्थना गर्दैछु गुट राम्रो फ्रेष्ठलोट हाले ल्या सङ्गतिलो ढाले आठमामा जाऊँ छ यता हेरेको ए चामल छैन पैसा छैन शरीरमा विराम छ रोग छ गुड त्यो पनि गुड यो राम्रो भन्थ्यो होला नि त उसले तर उसले प्रार्थना गरी गरी के भन्दछ जस्तो आत्मामा हरियाली छ आर्थिकमा पनि हरियाली हो शरीरमा पनि हरियाली हो सबै कुरोमा उन्नति होस् आमेन सबैले भनौँ न आमे न हाल्ने लु या <laughs> उन्नति सबै क्षेत्रमा हुनुपर्छ बुढाबुढीको बिचमा झरापरको परे गर्छ भने नि सुरु सुरुमा चाहिँ पर्छ मेरो पनि धेरै फरक हो किनभने नि दुईवटा टेस्टको मान्छे चाहिँ भेला हुँदाखेरि नि बिहा गरेको दस दस वर्ष पछाडि पनि झगडा परेक परेको गर्यो भने चाहिँ दुईजनालाई नि एकदम दुई हातले राखेर रा प्रार्थना गर्नुपर्छ यसुको नाममा त्यो झगडा पर्ने आत्मालाई निस्केर जाइहाल यो एड्रेसबाट जाइहाल भनेर प्रार्थना गर्नुपर्दछ तर प्रस्पेरिटी चाहिँ नि उन्नति चाहिँ नि सबै क्षेत्रमा आउनपर्छ सबैले म सम्भन नि हामीन हामी हालेलुया लुय परमेश्वरको योजना परमेश्वरको इच्छा, इच्छा। हो चङ्गाई हुनका लागिलाई जतिजना अनलाइनबाट हेर्दै हुनुहुन्छ परमेश्वरको इच्छा बिरामी भएर जाँदै हुनुहुन्छ अनि कोही कोही बेला सोचाइले के भन्छ होइन होला तर हामी मेरो विचारको विचारले मलाई डोमिनेट गर्ने कि अब परमेश्वरको वचनले मलाई डोमिनेट गर्ने परमेश्वरको वचनले गर्नुपर्छ नि हामी तर अब म सिधै जान चाहन्छु अब यदि परमेश्वरको इच्छा हो चङ्गाई चाहिँ त्यो उधार त्यो प्याकेजमा आएको मेरो फाइदा हो भने चङ्गाई परमेश्वरको इच्छा हो भने पर्सम्म कोही कोही बेला चङ्गाई त भएको जस्तो लाग्छ तर म त्यही निरन्तर चङ्गाईमा चाहिँ बगेको छुइनँ अब म तपाईँलाई दुईवटा कुरा बताउन चाहन्छु अब हेर्नुहोस् है दुईवटा कुरा बताउन चाहन्छु हाउ टु इन्जोय कन्टिन्युस हिलिङ निरन्तरता चङ्गाईलाई चाहिँ कसरी निरन्तरता दिइराख्ने कसरी हामी कन्टिन्युसली निरन्तर इन्जोय गरे आनन्द गरिराख्ने किनभने कतिबार हामी के गर्दछौँ भने एक हप्तासम्म जाति भएको जस्तो हुन्छ फेरि दोस्रो हप्तादेखि त झन बिरामी भएको जस्तो झन बिरामी भएको झन बिरामी भएको जस्तो लाग्दछ तर म आज तपाईँलाई आजै प्रचार गरेको वचनबाट तपाईँलाई के बताउन चाहन्छु भने हामी निरन्तरताको चङ्गाईलाई नै निरन्तर अनुभव गर्ने हो भने कन्टिन्युस इन्जोय गर्ने हो भने चाहिँ म तपाईँलाई त्यही मर्कुस एकताको त्रिचालिस र चौवालिस पदमा जो कुष्ठरोगलाई यीशुले निको पार्न भयो अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भन्नु भनी तुरुन्तै पठाउनु भयो हेर तिमीले यो कसैलाई नभन्नु तर गएर तिमीले आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूलाई प्रमाणको लागि ला मोसाले आज्ञा आज्ञा बमोजिम के गर बलि चढाऊ अब यता हेर्नुहोस् त यता हेर्नुहोस् उसले नि यीशुले निको पार्न भयो तर म नी। आश... के विश्वास गर्छु भने निको चाहिँ भयो निको चाहिँ भयो भनेपछि उसको नि आदि आधीहरू नि यस्तो के हो के अरे आदि आधीको त्यो घाउहरू सबै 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 निको भयो निको चाहिँ भयो तर इसुले के भन्नुभयो मुसाको व्यवस्थामा चाहिँ के छ एउटा पाठो लगेर धन्यवाद दिनु भनेको छ है बलिदान चढाउनु भनेको छ है अब उसले के गर्दैछ भने नि एउटा पाठोलाई चाहिँ नि बोकेर के गर्दैछ भने नि एउटा पाठोलाई चाहिँ नि बोकेर तुन्द्रुङ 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 न ढुन्डाएर छ नि यस्तो गरेर चाहिँ नि एउटा पाठोलाई चाहिँ नि लाँदैछ आधी हात छ कुहिएको निको मात्रै भएको छ अर्कोले सोध्यो होला कि कता गएको त त्यो कुष्ठरोगी भन्दा म निको चाहिँ भएको छु कि तर पुजारीको प्रमाणको लागि किन पुजारीले यस यो मान्छेलाई गाउँमा बस्न दिने अधिकार छ भन्नु नबनिन्जेलसम्म नि यो मान्छे चाहिँ बस्न पाउँदैन थियो कुष्ठरोगी पाउँदैन थियो अनि उसले के गर्दैछ भने नि उसले पाठो बोकेर जाँदैछ जाँदैछ जा अर्कोले सोध्यो होला नि ए कता गएको भन्दा म मन्दिरमा गएको बलिदान गर्नको लागि अर्को भाषाले भन्यो नि जो मान्छेले नि परमेश्वरले एक समयमा तपाईँलाई चङ्गाई निको पार्नु भएको थियो नि त्यो कुरोहरू अरूलाई राख्दाखेरि नि तपाईँ कन्टिन्युस परमेश्वरको हिलिङमा नि तपाईँ बगिराख्नुहुन्छ यी दिनहरूमा नि हामीलाई के लाग्छ भने नि उहिले उहिले गरेको प्रभुले चङ्गाईको कामहरू अहिले त गरेको छैन पहिलाको के राख्नु भन्ने लाग्छ तर मलाई नि चन्द्रकला पासा आमाको मन परेको कुरो चाहिँ जहाँ गयो भने पनि पहिलाको कुरा चाहिँ भन्नु छोड्नु भएको छैन छोड्नु भएको छैन ल पहिला म त्यस्तो अहिले जे पनि भयो पनि नो प्रब्लम पहिला म त्यस्तो थिएँ पहिला मलाई टिभी देखाएको थियो पहिला मलाई क्यान्सरले खाएको थियो मैले यिसुलाई विश्वास गरेँ हाम्रो चाहिँ पहिला मलाई सताउन सताएको थिएँ दिने मान्छेले म कति दुःख पाएको थिएँ अनि त्यो दु ख पाएकोले तपाईँको दु सुन्दा त नि ऊ त झन् पेदु हुन्छ तर तपाईँ र मैले चाहिँ नि यहाँ कन्टिन्युस हिलिङमा बोक्ने हो भने चाहिँ नि हामीलाई परमेश्वरले अघि के गरेको करे छ त्यो कुरो अरूलाई बाँड्न आवश्यक छ आइमेन बाँड्न आवश्यक छ ताजा बनाउन आवश्यक छ हालै लु <laughs> हालै लु अनि <laughs> यो मेरो चाहिँ विश्वास के नी। नी जानता जानता हो भने नि यो मान्छे नि पुजारीकोमा जाँदा जाँदै नि अब के भएन भने नि यो मान्छेको हातको पनि अलिअलि आयो सबै यो जो जो डुँडेहरू छ नि किनभने आज्ञाकारितामा चाहिँ नि मान्छेले नि चङ्गाइलाई छिट्टो भेटाउँदछ हेर्नुहोस् है बेस्ट वे टु इन्जोय हिलिङ इज टु सेयर योर हिलिङ टेस्टामनी तपाईँको हिलिङ टेस्टामनी बाँड्नुहोस् प्रभुले तपाईँको लागिलाई के गर्नु भएको थियो त्यो कुरोहरूलाई बाँड्नुहोस् आमेन सबैले भनौँ न हामी अनि दोस्रो चाहिँ कसरी हो भने नि किप थ्याङ्किङ गड इभन इन अ लिटल हिलिङ कोही कोही बेला नि तपाईँलाई नि अलिअलि दुखेको गएको आएको जस्तो लाग्छ घरमा अलिअलि समस्या सुत्रेको सुत्रेको जस्तो लाग्छ अनि त्यतिखेर हामीलाई के लाग्छ मैले मागेको त धेरै हो के भएर चाहिँ अलिअलि मात्रै प्रब्लम के हो इन्स्टलमेन्टमा दिएको जस्तो नि शान्ति पनि नि चङ्गाई पनि इन्स्टलमेन्टमा दिएको जस्तो नि अहिले एक पावा दिएको अनि अर्को चाहिँ आधी केजी भोलि अर्को पावा अनि अर्को अर्को पावा दिएको जस्तो नि अलिअलि दिएको बेलामा तर तपाईँलाई मैले दस कुष्ठ रोगीको बारेमा प्रचार गरेको छु दस कुष्ठरोगीको नेक्स्ट स्लाइडमा जाउँ त हामी यहाँ बाइबेले के भन्दछ लुगा सत्र दुधको बाह्र र तेह्रमा के भन्दछ उहाँ एउटा गाउँमा पस्नु हुँदा दस कुष्ठरोगी दसजना कुष्ठरोगीसँग उहाँको भेट भयो टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने हे इसु गुरुज्यू हामी माथि के गर्नुहोस् कृपा गर्नुहोस् नेक्स्ट स्लाइडमा जाउँ हामी तर इसुले के भन्नुभयो उहाँले तिनीहरूलाई देखेर भन्नुभयो जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ तिनीहरू जाँदा जाँदा के भयो सबैले भन्दा के भयो अरे सबैले भन्दा जाँदा जाँदा के भए निको भए उनीहरू निको भयो भनेको चाहिँ के हो भने नि कुष्ठरोगको भाषामा उनीहरूको पाप्राहरू गयो उनीहरूको त्यो घाउहरू सबै जाति भयो जाति भयो हेर्नुहोस् है तर यो कुष्ठरोगी मध्ये पनि नि भाइ बेला के भन्छ पन्ध्र र सोह्र तिनीहरूमध्ये एकजनाले आफैलाई निको भएको देख्यो निको मात्रै भए उनीहरू चङ्गाई भएको छैन निको चाहिँ भयो आफै मेरो सबै गएछ भनेर नि उनीहरू के गर्यो दसजना मध्येमा उच्च स्वरले यहाँ हेर्नुहोस् है त्यो दसजना मध्येमा एक एकजना चाहिँ तिनीहरूमध्ये एकजनाले आफैलाई निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र इसुलाई के गर्यो धन्यवाद दिएर त्यो इसुको पाहुमा घोप्टो पर्यो त्यो एक के थियो सामरी थियो ऊ अलिकति चङ्घाई हुँदा पनि ऊ के गर्यो इसुलाई धन्यवाद दिनु आयो त्यही भएर मण्डली धन्यवाद दिनुको लागि लाउनुहोस् आमेन धन्यवाद दिनुको लागि लाउनुहोस् प्रभुलाई महिमा गर्नका लागि लाउनुहोस् यो व्यक्ति नै अलिकति चङ्गाई हुँदै गर्दाखेरि उसले के गर्यो प्रभुलाई महिमा दिने जीवनलाई बन्द गरेन धन्यवाद दिने जीवनलाई बन्द गरेन तर यहाँ बाइबेर के भन्दो उसले बन्द नगरे इसुकामा आएको कारणले गर्दा का इसुले के भन्नुभयो अब हेर्नुहोस् उन्नाइस उन्नाइस पदले के भन्दो रहेछ अनि उहाँले त्यसलाई भन्नुभयो उठ आफ्नो बाटो लाग तिम्रो विश्वासले तिमीलाई के पारेको छ निको पारेको छ अघि नै निको भएको मान्छेलाई किन निको पर्ने तर इसुले यहाँ अर्को कुरा भन्नुभएको छ हामी केजिबीमा पढ्छौँ ल केजिबीमा के भन्दा छ हि सेट अन टु हिम एराइज गो दाई वे दाई फेथ हेथ मेड होल यहाँ वेल भनेको छैन वेल भनेको छ ठिक्क होल भनेको के हो उसले धन्यवाद दिँदाखेरि आमामामा अहिलेको नि भिएफएक्सको भाषामा भने फुक फुक कान अघि कुहिरो घरको फुत्तै आयो यताको कान कुहिरो फुत्तै आयो यताको के अरे अम्लाहरू हो नि आधी डुढाइ भएको फुत्तै आयो त्यो चाहिँ कसले गर्दछ भने नि कम्ती चङ्गाई भएको मान्छेहरूले पनि नि जब धन्यवाद दिएको देखै गर्छ ए क्रिस्चियन भएको यति भइसक्यो अहिलेसम्म जाति भएको छैन प्रब्लम एक पावा एक पावा एक पाव एक पाव गरेर दिएको जस्तो चङ्गाइ छ आज अलिक लामो प्रार्थना गरेर अलिक बाइबल फोड्यो अलिक जाति भएको जस्तो हुन्छ भोलि फेरि अलिक भेटाएको भेटाएको जस्तो हुन्छ तपाईँले बाइबलमा भने सुन्नु भएको छ शैतन निस्केर गयो सातवटा सैतन लिएर आउँदा त्यो मान्छेको गति त पहिला भन्दा हँ नराम्रो गति भयो भनेर सुन्नु भएको छ बाइ पढ्नु भएको छ तपाईँले कोही कोही बेला विश्वासीको पनि त्यो आज जाति भएको जस्तो जा लाग्छ फेरि एक हप्ता पछाडि सातवटा सैतन आएर मेरै टाउ गाउँ बसेको जस्तो लाग्छ तर यो घन्डामा तपाईँले नौजनाले नि त्यो आधा आधी चङ्गाइ पाउँदा उनीहरू गए घरमा तर यो मान्छे चाहिँ गएन ईश्वलाई धन्यवाद दिएको देखै देख्दै देखै महिमा देख्छ देखै हामी सबैले भने हामी देखो देखै देखो देखै सबैले भने देखेको देखै अनि यो व्यक्ति मात्रै नौ दसजना मात्रै मैले यो व्यक्ति मात्रै के भयो कम्प्लिट चङ्गाई भयो हाम अरू नौजनालाई हेर्दाखेरि ओहे एक समयमा तिमी कुष्ठरोगी भएर छ नि भन्थ्यो नौजनालाई हेर्दा किन उनीहरूको नौ डुँडे नै छ जाति मात्रै भएको डुँडे मात्रै छ तर सबैले हुन्छ तर भन्नुहोस् त यो मान्छेलाई देख्दाखेरि नि नाम के थियो ल रिठे नै राखिदिऊ न यो रिठेलाई देख्दाखेरि चाहिँ नि आमा तिमी कहाँ कहाँ थियो नयाँ न नयाँ भाडा त तिमी त आमेन धन्यवादी हुने मान्छेले चाहिँ नि तपाईँलाई मान्छेले नि भिन्दै देख्छ मैले एकचोटि प्रचार गरेको थिएँ नि यही खण्डबाट आज्ञाकारी व्यक्ति पनि किन पूर्ण रूपले चङ्गाई हुँदैन थाहा छ आज्ञाकारी आज्ञाकारी हो नि त यिनीहरू चङ्गाई नभइकन पुजारीकोमा जानु अरे हौ ईुले के भन्यो नछुकिन न प्रार्थना नगरिकन के भन भन्यो पुजारीलाई देखाऊ भन्दै गर्दाखेरि नि हामी तिम्रो बारेमा त राम्रो कुरा सुनेको थियो मैले पुजारीकोमा पठ पुजारीकोमा भनेको चाहिँ के हो भने नि उनीहरू निको हुने प्रमाण चाहिँ उनीहरूले लिनु जाँदै थियो जाँदै थियो अनि यो समयमा उनीहरूले जाँदै गर्दाखेरि नि उनीहरूको आज्ञाकारिता निको भएको छैन र पनि उनीहरू पुजारीकोमा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा निको भयो शुद्ध मात्रै भयो तर नि बाटोमा जाँदा जाँदै नि शरीरको पुजारी होइन मूल पुजारीकोमा नि महापुजारीकोमा नि फर्केर आएर नि उता नि बाइबेले के भन्दछ बाइबेले के भन्दछ त्यहाँ उताको टो परेर लम्पसार परेर नि प्रभुलाई महिमा गऱ्यो प्रभुलाई धन्यवाद दियो आमेन आमेन तपाईँलाई पनि हुन्छ त्यस्तो मलाई पनि हुन्छ त्यस्तो जाति भएको हो जस्तो हुन्छ तर पनि कोही बेला बल्झेका जस्तो हुन्छ त्यतिखेर के गर्ने धन्यवाद यस्तो आमेन म चङ्गाई भएको छ आमेन म निको भएको छ आमेन मेरो परिवारमा राम्रो काम हुँदैछ हामी आमामा आम, अहिले आम, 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 आम त मैले त गरेको प्रार्थना त अरू केही छैन जुटाइदिनुहोस् भन्ने प्रार्थना गरेकै छ नि यो पैसाको लागिलाई प्रभु धन्यवाद पैसा आउँदैछ तपाईँले पनि यही प्रार्थना गर्नुहोस् है फेरि खाम घरमा राखेर राखे चाहिँ न प्रार्थना नगर्नुहोस् नि धन्यवाद प्रभु यही नाममा पैसा आउँदैछ हामी किनभने कम्तीमा धन्यवाद हुनु नि धेरैलाई गाह्रो पर्छ हौ चाहिएको जति याद यत्रो चङ्गाई चाहिएको प्रभुले यत्रो एक पालको चङ्गाइ दिएको छ अनि कहाँबाट धन्यवाद दिनु कोही कोही बेला धन्यवाद दिनु मन लाग्छ चल्छौ नि अनुहार देखाएर थपक्कन पार्किङ लटबाट अनुहार देखाएर हिँड्ने मान्छेलाई धन्यवाद दिनु मन लाग्छ चर्चमा फुत्त पसेर चाहिँ जसले कडी मेहनत गर्छ थ्याङ्क थ्याङ्कयू भन्नु मन लाग्छ अलिकति त्यहाँ अनुहार देखाउँदै दे, अलिकति काम गर्दाखेरि धन्यवाद दिनु मन लाग्दैन अनि लाग कोही बेला हामीले पनि जीवनमा के भन्छ चाहिएको यत्रो चङ्गाई हो आाहिएको यत्रो मिराको ल मिल अनि यत्रो प्रभुको सान्तावनाको चङ्गाई देख्दै गर्दा नि हामीलाई पनि के प्रभु पनि कन्फ्युज भएछ जस्तो लाग्छ कन्फ्युज भएको होइन सबैले भन्दा भएको होइन भन्नुहोस् न तर प्रबुले त्यो कम्तीमा धन्यवादी भएको मन पराउनु हुन्छ नि त आमेन सबैले भनौँ न हाम है लुय हाले लु तब बाइबेले के भनेको छ फेरि अर्को स्लाइडमा जाउँ हामी त्यही इङ्लिसको स्लाइडमा जाउँ हामी कमान नेक्स्ट स्लाइड यहाँ के भनेको छ एराइज गो दाई वे दाई फेथ ह्याभ मेड होल भनेको चाहिँ पूर्ण चङ्गाई भयो नौजना चाहिँ आदि आशिषमा सन्तुष्ट हुनु पर्यो यो एकजना जसले प्रभुलाई धन्यवाद दियो नि त्यो मान्छे चाहिँ के भयो पूर्ण रूपले चङ्गाई भयो आमा हामीलाई मेडिकल प्रभुले आशिषको रूपमा दिनुभएको छोड हेर्नुहोस् है दबाई दिएको छ डक्टर दिएको छ मेडिकल सुविधाहरू छ तर नि यो तपाईँको सहायताको लागि ल ला। तर पूर्ण तपाईँ चङ्घाईमा प्रवेश गर्न चाहनुहुन्छ भने नि तपाईँ जहिले पनि यो याद हो दुईवटा कुरा म आज तपाईँको लागि प्रायः अर्को हप्तामा ला प्रार्थना गर्छु तपाईँको विराम र रोगको लागिलाई तर सुन्नुहोस् राम्रो तरिकाले सुन्नुहोस् यो दुईवटा कुरालाई याद गर्नुभयो भने नि चङ्गाई चाहिँ मैले उधार पाउँदै गर्दाखेरि यो चङ्गाई यो उधारको प्याकेजमा आएको एउटा फाइदा हो बेनिफिट हो अनि चङ्घाई चाहिँ परमेश्वरको योजना हो यत्रो आठ वर्षसम्म नौ वर्षसम्म दस वर्षसम्म पर्खिनु भएको छ तर तपाईँले जहिले आफ्नो माइन्डमा रिप्ले गर्नुपर्ने कुरो के हो मैले उधार पाउँदा चङ्घाई पाएको छु मेरो शरीरमा देखेन भने त के भएर मैले पाएको छु म विश्वास गर्छु हुन्छ आई परमेश्वरको इच्छा हो भनेर नि तपाईँले यो कुरोलाई नि एकदम के भन्ने अब एकदम एकरो लाग्न आवश्यक छ त्यही भएर बाइबलमा के देख्नु हुँदछ नि त्यही मान्छेले परमेश्वरको प्रतिज्ञा प्राप्त गर्छ जो चाहिँ बल जब जप्ती गर्दछ विश्वास नै हुन्छ भनेको छ बाइबलले हुन्छ हुन्छ जति नै वर्ष पर्खिनु परे त के भएर म पर्खेर नै छाड्छु निको भएर नै छार्नेछु हामी हामी म तपाईँलाई गयो आउँदो हप्ताको लागि हप्ता तपाईँको लागि प्रार्थना गर्नेछु आज टाइमको था, था, कारणले गर्दा आउनुहोस् हामी ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद